यी भर्खरै दृश्यमा हेर्नुभएका मनमोहक दृश्यबाट नै अनुमान लगाउन सकिन्छ कि यो एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण धरतीको स्वर्ग, प्रकृतिको अनुपम उपहार हो। यसो हेर्दा काल्पनिक लाग्ने दृश्यहरू काल्पनिक र अपत्यरिला होइनन्, यो यथार्थ नै हो। यहाँको दृश्यले मानिसलाई स्वर्गीय आनन्दको अनुभूति गराउँदछ। राज्यको पहुँचबाट टाढा रही पर्यटकको पर्खाइमा रहेको सुदूरपश्चिम प्रदेश अन्तर्गत अछाम जिल्ला रामारुसन गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो रमणीय स्थल स्वर्गको टुक्रा हो। क्षेत्रफलका हिसाबले सानो भूगोलमा 12वटा ताल, 18 खण्ड सहित अनेक किसिमका जीवजन्तु, चराचुरुङ्गी, घाँसे मैदान, झरना, खोला, वनस्पति, गुफा समेत रहेको यो क्षेत्र साँच्चीकै आगन्तुक पर्यटकको मन जित्न सफल भएको छ। थुप्रै सम्भावना बोकेको यस रामारुसन क्षेत्रको प्रचार प्रसारका लागि रामारुसन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिको सहयोगमा तयार पारिएको यो वृत्तचित्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त यस क्षेत्रको नाम रामारुसन कसरी रहन गयो त भन्ने विषयमा यहाँका अधिकांश स्थानीयलाई सोध्दा फरक फरक अभिव्यक्ति पाइन्छ। नामका हिसाबले वैज्ञानिक खोज अनुसन्धान हुन सकेको छैन। जस्तै कोहीले राम र रोशन नामका दुई भाइले पहिलो पटक यो ठाउँमा गोठालो लगेकाले यस ठाउँको नाम रामारोसन रहन गएको भन्ने गर्दछन्। कोही बुढापाकाको भनाइ अनुसार धार्मिक दृष्टिकोणले परापूर्व कालमा भगवान शिव र पार्वतीले रामा र रोशनको रूप धारण गरी केही दिन बास बसेकाले पनि यसको नाम रामारोसन रहन गएको हुन सक्ने सुन्नमा आएको छ। यस क्षेत्र नजिकै बडीमालिका र नन्दामाताको समेत मन्दिर भएकाले देवताहरूको स्नान गर्ने कुण्ड अथवा बन्द भएको रामा भनेको भगवती दुर्गा, पार्वती र लक्ष्मी, रोशन भनेको चम्किलो उज्यालो सुन्दर मनमोहक भएकाले यसको नाम रामारोसन हुन गएको कतिपयको दाबी छ। अन्ततः रामारोसन शब्दलाई राम रोशन विभाजन गरी अलग अलग नेपाली शब्द सागर अनुसार रामा भनेको स्त्री, मणि, लक्ष्मी, घिउकुमारी, राधा, शीतलबुटी र रोशनको अर्थ उज्यालो, चम्किलो, बल्दो आदि लेखिएको छ। यसो अनुमान लगाउन सकिन्छ कि रामा रोशनको अर्थलाई समायोजन भई बिस्तारै बोली भाषाको आधारमा रामारोसन भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। जो जसले जस्तोसुकै किसिमले परिभाषित गरे तापनि साँच्चीकै मनमोहक रामारोसन नाम जति सुन्दा राम्रो छ त्योभन्दा धेरै गुणा प्राकृतिक सौन्दर्यता र भौगोलिक बनावट आफै सुन्दर छ। ऋतु परिवर्तनसँगै यहाँको वातावरण पनि परिवर्तन भइरहने भएकाले फरक फरक मौसममा फरक फरक तरिकाले प्राकृतिक आनन्द यहाँ लिन सकिन्छ। हिउँदमा ढकमक्क हिउँ पर्ने र चैत वैशाखमा थुप्रै किसिमका लालीगुराँसँगै रमाउँदै जङ्गलमा पाइने विभिन्न फलफुलसँग आनन्द लिन सकिन्छ। बर्खामा जलमग्न हुने यो क्षेत्रमा हरियाली हराभरासँगै स्थानीय गाई गोठाला समेत भेटिने र ढकमक्क कपासको थुप्रो जस्तै उडिरहने बादल र कुहिरोले थप आकर्षण वृद्धि गर्दछ। ठुला ठुला फाँट, घाँसे मैदान, झरना, छहरा, ओडार, गुफा र उराट लाग्दा ठुला ठुला पहाड र चट्टानले पर्यटकको आकर्षणका थप केन्द्रबिन्दु बनाइरहेको छ। रामेको बन्डाल रामारुसन पातल गाउँबाट करिब 3 किलोमिटर सिरानीमा पर्ने एउटा स्थानको नाम हो रामे। यहाँ वर्षातको समयमा पातलका सयौं गोठालाले वस्तुभाउ चराउने, दूध, दही, घिउ उत्पादन गर्ने र जीविकोपार्जन गर्ने गरेको पाइन्छ।
आजभोलि आगन्तुक पाहुनाका लागि अस्थायी रूपमा यहाँका स्थानीयले आगन्तुक पर्यटकका लागि होटल व्यवसाय सञ्चालन गरी आगन्तुक पाहुनालाई थप सहज बनाएका छन्। सबभन्दा पहिलाको रोड बनाउनु पर्छ। अनि त्यसो दोस्रोमा चाहिँ हामीलाई हरेक ठाउँ संस्थामा तालिम दिएर हामीलाई सहयोग दिएर हामीसँग कमजोरी अवस्थाले सरकारले केही सहयोग दिएर यो बनाऊ भनेर तालिम अनि यस्ता घर बनाऊ यस्तो रहने बनाऊ भनेर चाहिँ उनीले चेतावनी दिनु जरुरी नै छ। अनि त्यस्तो केही पनि भएको छैन। भर्खर गत सालको बेला होमस्टेको तालिम दिएको गाउँपालिकाले मैले गरेको छु, प्रमाण पनि छ। तर पहिलाको भन्दा सालको साल कर्मसँग बढिरहेको छ। गत साल धेरै हुन्थे कोरोनाले गर्दा, यो साल अझै बढ्छ। सालको कर्मसङ्ख्या बढ्दै गएको थियो। अनि र पहिला मेरो सानोमा 4 कोठेमा चाहिँ यता घर थियो, अनि यतानिर घर थियो, त्यहाँ सानो यतानिर किचन थियो। फेरि मान्छे आउन थाले। फेरि म आजकल 105 जना पनि अटाउँछु। त्यो पिकनिक खाने विद्यार्थीहरू टिम आयो भने 105 जनालाई पनि यहाँलाई क्षमता छ र उनीलाई पिकनिक खानेहरूलाई पकाउने भाँडा सहित सब चिज यहाँ मसँग छ। रोशनगढा रामेको बण्डालबाट करिब 3 किलोमिटर अगाडि पूर्वी उत्तरमा पर्दछ। रोशनगढा 200 बिघामा फैलिएको छ। यहाँ पुग्दा तराईको ठूलो फाँटमा भएको अनुभूति हुन्छ। उत्तरतिर अटल आकारको र मालिकाको शिर र चाकाको चुचुरो अनि चारैतिर हरियाली र सुन्दर देखिने वनजङ्गलले मानिसलाई मुक्त मन्द बनाउँछ। 40% भूगोल दलदल छ भने 40% सामान्य चौर र 20% भूगोल घुम्दै बीचमा बगिरहेको कैलाश खोलाको मुहानले समेटेको छ। किनिमिनी मैदान। यो किनिमिनी मैदानले रामारुसनको सौन्दर्यतालाई उत्कर्षको आकाशमा पुर्याउनमा ठूलो भूमिका खेलेको छ। अनुमानित 100 बिघामा फैलिएको यो मैदान 2 भागमा विभाजित छ। बीचमा रोशनगढा हुँदै बगिआएको कैलाश खोलाले मैदानको बीचमा भयानक अजिङ्गर बिरिए जसरी कलकल बगेको सर्वे दृश्यले अर्को प्राकृतिक उपहार साबित गरेको छ। चौतर्फी हरियो वनजङ्गल, ठूला ठूला ढुङ्गा, चट्टान र चाका डाँडा, चिलघर र बाटुल्लाका शिर र उत्तरमा भ्याउने गहिराका उराट लाग्दा भयानक गुफासँगै हरिया वनफाका उकाली ओरालीले इतिहासमा अतीतका दिनहरू स्मरण भएको महसुस हुन्छ। एकताका सायद यो मैदान ताल नै थियो भन्ने यहाँका स्थानीयको भनाइ पनि छ। पहिले यहाँ गाई भैँसी भेडा बाख्रा चराउने गरिएको र 100 गोठालाले बीचमा गोठानहरू निर्माण गरेको पनि देख्न सकिन्छ। द्वन्द्वकालमा तत्कालीन माओवादीले रोशन मैदानमा र यो किनिमिनीमा युद्ध परेड खेल्ने तालिम प्रशिक्षण हुने गरेको पनि पाइएको छ। अझै पनि केही भग्न अवशेष यहाँ देख्न सकिन्छ। रोशनको गढा र यो किनिमिनी मैदान जस्ता यहाँका 18 खण्ड अथवा मैदान यहाँ अवस्थित रहेका छन्, जसमा सबैभन्दा ठूलो रोशन र किनिमिनी मैदान रहेका छन्। अन्य खण्डहरूमा जिङ्गाले पातल खण्ड, गैराह जैदे खोला खण्ड, पातल दल्लेना खण्ड, दल्लेना रामे खण्ड, रोशन खण्ड, किनिमिनी सिन्दुरे खण्ड, किनिमिनी खण्ड, रामे रजाडे खण्ड, चिल्फु गाग्रा खण्ड, रोशन टाउका खण्ड, रोशन जिङ्गाले खण्ड, रोशन बाफाला खण्ड, बागफाला गोरेकोट खण्ड, दहाडी पिडाकी खण्ड, पिनालेखी खण्ड, सालिमकोट खण्ड, चिर्किटे कालापोखर पश्चिम खण्ड, सेरा नेटाकोट सैनी सनानी गाउँ दक्षिण खण्ड इत्यादि रहेका छन्। 12 ताल 18 खण्ड अवस्थित यो क्षेत्रको जति नै बयान गरी साध्य नहोला। 12 ताल मध्ये 3वटा तालको सम्पूर्ण परीक्षण गर्दा 2020मा गरिएको सर्वेक्षणमा 3वटा तालको गहिराई क्षेत्रफल यस प्रकार रहेको छ। जिङ्गाले ताल कुल क्षेत्रफल 20.92 हेक्टर, गहिराई 44 मिटर, समुद्री सतहबाट उचाइ 2410 मिटर, भोल्युम 26,92,769 मिटर क्युब रहेको छ। बाटुल्ला ताल कुल क्षेत्रफल 4.68 हेक्टर, गहिराई 15 मिटर, उचाइ समुद्री सतहबाट 2405 मिटर, भोल्युम 3,75,379.1 मिटर क्युब।
माथिल्लो धाउने। कुल क्षेत्रफल 2.37 हेक्टर, गहिराई 9.5 मिटर, समुद्री सतहबाट उचाइ 2320 मिटर, भोल्युम 1,40,515.9 मिटर क्युब रहेको छ। बाँकी 9वटा तालहरूको मापन गरिएको छैन। अन्य 9वटा तालहरू पनि ठूला ठूला आकार भएकाले गहिराई र क्षेत्रफल धेरै हुन सक्ने अनुमान गर्न सकिन्छ। नाप्न बाँकी तालहरूमा लामादह ताल, लिस्सेडाली ताल, तल्लो धाउने ताल, ताउले ताल, गाग्रे ताल र डौठेखाल, यस्तै दल्लेना, गोराहा ताल र रामे ताल इत्यादि नाप्न बाँकी रहेका छन्। मङ्सिर, पुस, माघ, फागुनसम्म हिउँ परेर सेताम्मे हुने र चैत वैशाखमा लालीगुराँस, जो धेरै प्रजातिका लालीगुराँस पाउने ठाउँको रूपमा पनि यस क्षेत्रलाई लिइन्छ। यहाँ रातो, गुलाबी, सेतो रङको लालीगुराँससँगै विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरू पाउन सकिन्छ। हिउँ परेको मौका पारी थुप्रै आन्तरिक तथा बाह्य पर्यटक यस क्षेत्रमा रमाइलो गर्न वर्षेनी आउने गरेका छन्। विशेष गरी रामार्सन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समिति मेरो नेतृत्वमा गत 2077 असोज 18 गते यसको गठन भएको छ। प्रदेश सरकारको गठन आदेश अनुसार प्रदेश सरकारले यसको गठन गरेको र हामीले त्यसपछि का मिटिङहरूमा अब रामार्सन क्षेत्रलाई कसरी अगाडि बढाउने, यसलाई चाहिँ प्रचार प्रसार कसरी गर्ने र अझ रामार्सन क्षेत्रको प्राकृतिक र धार्मिक विकासका सँगसँगै यहाँका जनताको आर्थिक स्थितिलाई पनि माथि ल्याउनका लागि यसको के भूमिका हुन सक्छ भन्ने विषयमा हामीले गहन छलफल गरेका छौँ र विशेष गरी यो वर्षको बजेटबाट हामीले यो आर्थिक वर्षको बजेटबाट रामार्सनको पर्यटन गुरुयोजना बनाउने र त्यो गुरुयोजना बनाइसकेपछि गुरुयोजनाका माध्यमबाट हामीले अगाडि बढ्ने भन्ने खालको योजना तय गरेका छौँ र त्यसका साथसाथै यो वर्ष हामीले ताल सरसफाइ गर्ने, त्यहाँ 1-2वटा टोयलेटहरू बनाउने, पिकनिक स्पोट बनाउने, बाटोहरूलाई मर्मत गर्ने र सङ्केत बोर्डहरूलाई बनाउने र एउटा डकुमेन्ट्री बनाएर यसको प्रचार प्रसार गर्नेदेखि लिएर कामको सुरुवात गरेका छौँ। पर्यटकहरू अहिले आउने क्रम बढेको छ। यो अहिलेको कोभिडका कारणले अहिले रोकिए पनि पर्यटकहरू आउने क्रम रामार्सनमा बढेको छ र यसबाट केही मान्छेहरू, हाम्रा रामार्सनका स्थानीयवासीहरूले होटल व्यवसाय गरेर उहाँहरूबाट फाइदा लिने गरेका छन्। तर पनि स्थानीय जनताले जति फाइदा लिनुपर्ने हो त्यो फाइदा हामीले लिन सकिरहेको अवस्था छैन र हामीले प्लान के बनाएका छौँ भन्दा विशेष गरी स्थानीय स्तरमा कृषि पर्यटनलाई पनि सँगै जोड्ने र स्थानीय चिजवस्तुहरूको उत्पादन गर्ने, उद्योग व्यवसाय गरेर त्यहाँको उत्पादनलाई चाहिँ पर्यटकलाई बेच्न सक्ने, जस्तो बाँस निगालोबाट केही सामान बनाउने कुराहरू हुनसक्छ, त्यहाँको सही किसिमको जडीबुटीलाई प्रशोधन गर्ने र त्यसलाई बिक्री गर्ने कुराहरू हुनसक्छ र विशेष गरी कृषि पर्यटनलाई पनि सँगै जोडेर स्थानीय उत्पादनको वृद्धि गर्ने, त्यसबाट बढीभन्दा बढी जनताले त्यसबाट लाभ लिन सक्ने, जस्तो बाख्रा पालनका कुराहरू, मासुजन्य पदार्थ, कुखुरा पालनका कुराहरू सँगै चाहिँ यहाँको गाई भैँसी पालन गरेर दुध, दही, घिउका जस्ता कुराहरूलाई चाहिँ पर्यटकहरूलाई बेच्ने र स्थानीय बजारमा पनि बिक्री गर्ने खालको वातावरण तयार गर्न सक्यो भने र त्यसका सँगसँगै रामार्सन क्षेत्रमा आउने पर्यटकहरूलाई विभिन्न खालका चाहिँ स्थानीय परिकारहरू खुवाएर त्यसबाट पनि धेरै फाइदा लिन सकिन्छ भन्ने खालको योजना हामीले बनाएका छौँ र निकट भविष्यमा ती योजनाहरू पनि लागू गर्ने हाम्रो योजना छ। पर्यटकीय चिनारीको रूपमा स्थापित भएको रामार्सन गडाको छेउ चौथपी हरियो जङ्गल र अगाडि मुसुक्क हाँसेको पहाड र आकाशे भिडको मुहार रहेको यसको गहिराई क्षेत्रफल मापन नभएको 12 ताल मध्येको सबैभन्दा ठूलो तालको रूपमा यो जिङ्गाले ताललाई मानिन्छ। 3 किलोमिटर लम्बाइ र 1 किलोमिटर चौडाइ हुन सक्ने अनुमान गरिएको छ। तालको छेउमा पुरानो एउटा मन्दिर समेत रहेको यस तालमा 1 वर्ष यता रामार्सन गाउँपालिकाले सञ्चालन गरेको बोट डुङ्गा चढी यस तालको अवलोकन गर्न सकिन्छ। गाउँले भाषाका अनुसार जिङ्गाले भन्नाले सुरुवाल हो। यो ताल जिङ्गालो अर्थात् सुरुवालको आकार जस्तो देखिने भएकाले यसको नाम जिङ्गाले भएको हो भन्ने यहाँका स्थानीयको भनाइ छ। सबै तालहरूका नामहरूका विषयमा वैज्ञानिक अनुसन्धान हुन नसके तापनि 12वटै तालको आफ्नै आफ्नै विशेषता, पहिचान र अर्थ रहेको छ। धार्मिक किम्वदन्ती अनुसार यी तालहरू देवी देवताको देन र प्रकृतिको वरदान भन्ने गरिन्छ। केही समय पहिले यहाँ मानिसले दिसा पिसाब गर्दा समेत माटोले पुरेर गाड्ने, जुठो खाना खान नपाउने, बास बस्न समेत नहुने विश्वास रहँदै आएको थियो।
कर्णाली प्रदेशको कालीकोटसँग जोडिएको यस क्षेत्रलाई रारासँग रामार्सन जोड्ने सडकको समेत अवधारणा राखिएको छ। यसरी एक पर्यटकीय क्षेत्र अर्को पर्यटकीय क्षेत्रसँग जोडिँदा आत्मीय सद्भाव र पर्यटन प्रवर्धनमा थप टुवा पुग्ने विज्ञहरूको धारणा रहेको छ। स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरण गर्न जरुरी छ। यता जो मान्छे आउनुहुन्छ उहाँले हाम्रो कोही न कोही उत्पादन ल्याओस्, पैसा यसो भएपछि पैसा स्थानीय जनतासम्म पुग्छ। अर्को हाम्रो अध्यक्षज्यूले पनि राम्रोसँग सोचिराख्नु भएको होमस्टेको अवधारणा जो छ, रामारोसन क्षेत्रसँग असाध्यै नजिकका होटलहरू छन्, तिनीहरूलाई म मेरै तर्फबाट विस्थापित गर्नुपर्छ त भन्दिनँ, तर सोच्न पर्छ होटल व्यवसायीहरू कहाँ मात्रै केन्द्रित हुने र स्थानीय कहाँ लाभ नपुग्ने हो भने यसले पनि राम्रो गर्दैन। जो छ आउने यो पर्यटकहरू कोही अछामकै हाम्रै गाउँपालिकाका होलान्, कोही अछामका अन्य स्थानीय तहका होलान्, कोही छिमेकी जिल्लाका र पछि त विदेशी पनि आउँछन्। तिनीहरूले फरक फरक ढङ्गको शुल्क लगाई यो सरकारको राजस्वको स्रोत पनि बनाउन पर्छ। स्थानीय उत्पादन बढाउन पर्छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्न र उत्पादन गर्नका लागि हामीले उचित किसिमको तालिम दिन पर्छ। जो होटल छन् त्यहाँ नजिकका होटलहरूमा पनि हाम्रो स्थानीय उत्पादन त्यहाँ होस्, आउने मान्छेले कम्तीमा केही न केही लिएर जाओस् र उहाँसँग आएको पैसा रामारोसनसँग रहोस्। जनतासँग पैसा रह्यो भने पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि, प्रजा बलियो भयो भने मोटा भयो भने दरबार बलियो हुन्छ। सबै जनता समृद्ध भयो भने गाउँपालिका समृद्ध हुने हो। पर्यटनलाई जनताको जीवन पद्धतिसँग जोड्नुपर्छ र आय आर्जनसँग जोड्नुपर्छ। हामी अब पर्यटन क्षेत्र विकास तथा व्यवस्थापन समिति भनेको छ, त्यो समिति र स्थानीय सरकारले गरेर हामी आफैले पहल कदमी नलिँदासम्म बन्दैन, देश पनि बन्दैन, हाम्रो स्थानीय तह पनि बन्दैन। चाकाको डाँडा पहाडी भूगोलको सबैभन्दा अग्लो मानिने सबैभन्दा उच्च र सौन्दर्यताको प्रतीक डाँडा हो। यो डाँडोमा हिउँदमा ढकमक्क हिउँ र बर्खायाममा हरियाली हराभरा भई स्वर्गीय आनन्दको अनुभूति दिइरहेको हुन्छ। बढी मालिकाको मन्दिर समेत भएको यस डाँडामा सयौं किसिमका जडीबुटी लगायत राष्ट्रिय पंक्षी, डाँफे, मुन्नाल र अन्य रङ्गित फक्सरास जस्ता दुर्लभ चराचुरुङ्गीका साथै घोरल, झालर, थार, बदेल, कस्तुरी, मृग जस्ता जनावरको समेत अवलोकन यस ठाउँमा गर्न सकिन्छ। कुनै चित्रकार अथवा चलचित्र निर्माताले अरबौं लगानीमा सुटिङ गर्नका लागि बनाइएको स्टेडियम जस्तो लाग्ने यो क्षेत्रको जति बयान गरे पनि कमै महसुस हुन्छ। यति होर्डिङ बोर्ड र यति सङ्केत बोर्डले मात्रै पूर्ण हुनेवाला छैन र यति यो एउटा जिङ्गलले ताललाई सरसफाइ गरेर मात्रै हुनेवाला छैन। 12वटा ताललाई संरक्षण गर्नु छ, 18वटा खण्डलाई पहिचान गराउनु छ र यहाँका विभिन्न बोट बिरुवाहरू, यहाँका जडीबुटीहरू संरक्षण गर्नु छ र यहाँका पाइने पशु पन्छीहरू, विभिन्न आकाशे भिरहरू, ठुला पेराग्लाइडिङबाट हामीले दृश्यहरू, यहाँका सम्पूर्ण दृश्यहरूलाई अवलोकन गराउने छौँ। र यति मात्रै नभएर प्रदेश सरकार, मैले अघि नै पनि भने, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले विशेष जोड दिदियो भने, विशेष बजेटको व्यवस्था गरिदियो भने यति मात्रै नभएर हामी यहाँका विकास निर्माणका कामहरूदेखि लिएर यहाँको बाटोघाटो, यहाँको खानेपानी अनि अन्य अब यस्ता पिकनिक स्पोटहरू, अनि यो पर्यटकहरूलाई बस्नको लागि बेन्चहरू, प्रतीक्षालयहरू, यसको पनि हामी बनाउने छौँ र अहिलेको बजेटबाट आधा बनेकै छ र यसमा थप हामी लाग्नेछौँ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस रामारोसनमा अमूल्य जडीबुटी, सतुवा, सुगन्धवाला समय, कैरेलो, गादाल्नु, पदम चाल्नु, बायाजडी, सेलपाडी, 5 औँले, दालचिनी लगायत 28 प्रकारका भन्दा धेरै जडीबुटी पाइन्छन्। यहाँ काइनाटिक ढुङ्गा, हरियो, कालो, चिल्की ढुङ्गा, गोरु ढुङ्गा, कालो ग्रिप ढुङ्गा, तोरे ढुङ्गा, चुन ढुङ्गा, शिलाजित लगायत बहुमूल्य पत्थरहरू यस ठाउँमा सहजै पाउन सकिन्छ। रामारोसन गाउँपालिकामा जम्मा 7वटा वडाहरू रहेका छन्, जसमा वडा नम्बर 1 मलातीकोट, वडा नम्बर 2 चाफामाण्डौ, वडा नम्बर 3 सान्तडा, वडा नम्बर 4 बाटुलासेन, वडा नम्बर 5 रामारोसन, वडा नम्बर 6 भट्टाकाटिया र वडा नम्बर 7 सुतार रहेका छन्, जसमध्ये वडा नम्बर 5 मा यो रामारोसन क्षेत्र पर्दछ। रामारोसन भरि डाँफे मुनाल सायल खेल्छन्, रामारोसन भरि
डाँफे मुनाल सायल खेल्छन् फुल छन् थारी थारी पर्यटकको मन लोभ्याउने फुल छन् थारी थारी पर्यटक। मुख्य पेसा कृषि रहेको यस ठाउँमा मकै कोदो गहुँ जौ भटमास धान सिमी दूध दही घिउहरू उत्पादन गरी खाने र बिक्री वितरण समेत गर्ने गरेको पाइन्छ। पहिले पहिले मानिसहरू डोकोमा भारी बोकेर साँफे जयगढ दर्ना गजड मुजाबगर हुँदै आवश्यक खाद्य वस्तु र सामानको ओसार पोसार गर्ने गर्दथे। हाल सडकको सञ्जाल जोडिएसँगै स्थानीयवासी र आगन्तुक पर्यटकलाई सुविधा भएको छ। चिरबिर चिरबिर अनेकौं चराहरूको सुरिलो आवाजसँगै घनघोर जंगल र ठूला ठूला ओडार गुफा शान्त वातावरण त कतै छनछन बज्ने झरनाको आवाजले र चिसो हावापानीले घुम्न आउने पर्यटकको सम्पूर्ण तनाव समाप्त भई अलौकिक ठाउँमा पुगेको आभास यस क्षेत्रले गराउँदछ। स्थानीय गोठालाहरू गाई भैँसी भेडा बाख्रा चराउँदै स्थानीय देउडा ठाडी भाका गाउँदै दुःख बिसाउने आफ्ना पीड व्यथा गीत मार्फत पोख्ने थलीको रूपमा पनि यस क्षेत्रलाई लिने गरिन्छ। यसरी पाइचिला किरादी नाइ जङ्गलीको बाटो ए माग्या मिला कि भाइको पागी बाबुको बिरिता ए माग्या मिला कि भाइको भागी बाबुको बिरिता। समुद्री सतहबाट 2400 देखि 3700 को उचाइमा रहेको यस क्षेत्रको पूर्वमा कालीकोट, पश्चिममा बाजुरा, उत्तर दक्षिणमा यो क्षेत्र पर्दछ। यस रामारोशन क्षेत्रभित्र नजिकै पर्ने गाउँ बस्तीहरू धनेसल्ला, जाततोला, पातल, नेटाकोट, सनानी गाउँ, भटाकाटिया रहेका छन्। करिब 6000 भन्दा माथिको बसोबास भएको यस सुन्दर बस्तीमा विभिन्न संस्कृति, परम्परा, रीतिरिवाज, चालचलन रहेका छन्। स्थानीय ढुङ्गा काठले बनेका र स्थानीय चुन ढुङ्गाले पोतेर सेताम्य हुने यस क्षेत्रका बस्तीमा छिर्दा अनेकौं संस्कृति जस्तै भू, पुतला, रतेडी, हुड्के नाच, पड्छो, देउडा, धमारी, धामी नाच इत्यादि जस्ता संस्कृति समय अनुसारमा अवलोकन गर्न सकिन्छ। यी संस्कृति हेर्दा यो क्षेत्र कला संस्कृतिले समेत भरिपूर्ण छ भन्दा फरक नपर्ला। यहाँका मानिसहरू निगालो तथा बाँसबाट डोको डालो
मोटो छाप्रो बुन्ने, भेडा बाख्राको ऊन निकाल्दै फेरे, राडी, काम्लो बुन्नुका साथै थुप्रै स्थानीय उत्पादन गरी प्रयोगमा ल्याउने र बिक्री वितरण गर्ने गर्दछन्। 2052 सालभन्दा पहिले तडिगैरा गाविसको नामले चिनिने यो क्षेत्रमा राज्यको दृष्टि सही तरिकाले नपुग्दा, पहुँच नपुग्दा, यसको संरक्षणको अभावमा दिन प्रतिदिन यहाँको जल, जमिन, जङ्गल, जनावर, जडीबुटी मासिँदै लोप हुने अवस्थामा छन्। प्राकृतिक र कृत्रिम अतिक्रमणले गर्दा तालहरू पुरिने अवस्थामा रहेको सहजै देख्न सकिन्छ। समयमै यस क्षेत्रको संरक्षण र सम्वर्धन गर्न नसके यो ठाउँ अबको केही वर्षमा इतिहासमा सीमित रहने हो कि भन्ने चिन्ता पनि सबैमा छ। विभिन्न सम्भावना र चुनौतीका बीचमा ओझेलमा परेको यस क्षेत्रको विकास समग्र ढङ्गबाट गर्न पाए सुदूरपश्चिम अछाम जिल्ला र स्थानीयवासीले आर्थिक आय र मनग्य आम्दानीका साथै राष्ट्रिय रूपमा पर्यटन विकासमा थप टेवा पुग्ने निश्चित देखिन्छ। अब पर्यटकहरू आएर मात्रै भएन, मैले भने 600 जना पर्यटकहरू आए। ती 600 जना पर्यटकहरूका लागि 1 घण्टा आए, हेरेर गए पछि मात्रै हाम्रो यहाँ चाहिँ आम्दानी आय स्रोत हुँदैन। त्यसैले के भन्दा कम्तीमा पर्यटकहरूका लागि 3 दिनसम्म बस्ने वातावरण हामीले गर्नुपर्छ। त्यसको लागि वातावरणीय तपाईँको बाहिर तपाईँको एकदम राम्रो छ, हाम्रो ठिक छ। त्यहाँको ताल तलैयाहरू हेर्छन्, लाली गुराउँसहरू हेर्छन्, डाँपेचरीहरू हेर्छन्, अथवा हिउँ पनि परेको पनि देख्न सकिन्छ। सिजनमा वातावरण फरक फरक छ, लोपुन्मुख लौटसल्लाहरू पनि छन्, सबै छ, त्यो हेर्न सकिन्छ। त्यो एउटा पाटो भयो। दोस्रो के हो भन्नुहुन्छ भने अब हाम्रो यहाँको कल्चरको सन्दर्भमा 1 दिन कल्चर जस्तै भुवो भयो, होरी भयो, पुतला भयो, हामीले प्रत्येक होमस्टेमा साँझ तपाईँको के भन्दा भुवो हेर्न पाइन्छ, पुतला हेर्न पाइन्छ, देउडा नाच खेल्न पाइन्छ, खेलाउन पाइन्छ भन्ने टाइपको तपाईँको कुराहरू गर्यो भने 1 दिन हामीले नाचगान र कार्यक्रममा 1 दिन पर्यटकहरूलाई लोभ्यायौँ। 1 दिन तपाईँको के भन्दा हाम्रो वातावरण हेर्नका निम्ति। तेस्रो दिन भनेको के हो भन्नुहुन्छ भने अर्को कुनै तपाईँको पहाड चढाउनका निम्ति माथि पहाडसम्म तपाईँको के भन्दा पाटनसम्म चढाउनका निम्ति पनि 2 दिन 3 दिन हामीले लगायौँ भने कम्तीमा 3 दिनसम्म पर्यटकहरू बस्छन्। त्यसका लागि हामीले वातावरण भनेको सुरक्षाको वातावरण पहिलो वातावरण हो। सुरक्षा हामी सरकारको तर्फबाट दिन तयार छौँ। दोस्रो उहाँहरूको हिँड्ने तपाईँको बाटाघाटाको समस्याको कुराहरू हो, त्यो पैदल मार्गदेखि लिएर तपाईँको यातायातको समस्याको हल गर्ने कुराहरू हुन्छ। तेस्रो भनेको उहाँहरूको खाना के हो त? खाना भनेको तपाईँको अब पिज्जा, चाउमिन, चाउचाउ खुवाएर तपाईँको रामारसनमा हुँदैन। हामीले जनसमुदायलाई पनि अनुरोध गरेका छौँ, पर्यटन व्यवसायहरूलाई पनि अनुरोध गरेका छौँ। अब रामारसनको खाना के हो त? रामारसनको डिस के हो त स्पेसल? होइन, यहाँ तपाईँको के हुनुहुन्छ भने यहीँकै तपाईँको मार्सीको तपाईँको चामलको भात खुवाउन सक्नु पर्यो, यहाँको मकैको रोटी खुवाउन सक्नु पर्यो, दही, घिउ, मही, निगुराको तरकारी, देउलाको तरकारी, दँदुको साग, अझ पिनापानीको चटनी, अझ पुदिनाको चटनीदेखि लिएर दही, घिउ, मही असाध्यै तपाईँको के भन्दा राम्रो पाइन्छ। खाना राम्रो पाइन्छ, त्यहाँको डिस असाध्यै राम्रो छ। लोकालिटीमा तपाईँको बनेको भसिरोटाहरू, डल्लाहरू छन्, माडाहरू छन्, होइन। अब त्यसपछि तपाईँको बाबरहरू, विभिन्न प्रकारका परिकारहरू यहाँ बन्ने गर्छन्। ती सबै परिकारहरू हाम्रा पर्यटकहरूलाई दिनु पर्यो र खुवाउनु पर्यो। नम्बर 2। नम्बर 3 के हो भन्दा वासस्थान पनि आजभन्दा 400-600 वर्ष अगाडि मान्छे बिल्डिङमा बसिसकेका छन्, लिफ्टबाट गइसकेका छन्। ती लिफ्टमा बिल्डिङमा बस्न रामारसनमा आउँदैनन् मान्छे। रामारसनमा हाम्रै टाइपको, हाम्रै लोकालिटी टाइपको जस्तै तपाईँको धुबीले छएका तपाईँको घरहरू, अथवा तपाईँको के भन्दा सामान्य तपाईँको चाहिँ के हो भने निगालाले बनाएका घरहरू, बाँसले बनाएका हाम्रा चाहिँ घरहरू, माटोले पोतेका घरहरू र आगोमा बनेका खानाहरू र त्यसका साथसाथै तपाईँको के हो भन्नुहुन्छ भने शालिमाले छएका, बाब्याले छएका घरहरूमा बस्न पाएपछि, कटेजमा बस्न पाएपछि आनन्द रूपमा तपाईँको के भन्दा पर्यटकहरू नौलो अनुभूति गर्छन् र पर्यटकहरूका लागि नौलो हुन्छ। त्यसैले के हो भन्नुहुन्छ भने यी टाइपको हामीले खानामा हाम्रो डिसको खुवाउने यहाँको लोकालिटीमा, बस्नमा बास भनेको हाम्रै तपाईँको के हो भन्नुहुन्छ भने तपाईँको होमस्टेहरूमा त्यो प्रकारका बासहरू बनाउने, अथवा हाम्रा होटलहरूमा पनि त्यो प्रकारको बनाउने। सिमेन्टका पक्की घर अनिवार्य, टिनाका पाता अनिवार्य भएन, होइन। हाम्रै तपाईँको शालिमाले छएका, बाब्याले छएका घरहरूमा बसाल्नुपर्छ। त्यसपछि तपाईँको हेर्ने कार्यक्रमहरूको सन्दर्भमा हाम्रा भुवा, होरी, पुतलादेखि लिएर देउडा नाचदेखि लिएर सयौँ हजारौँ मान्छेले खेल्न सक्ने हाम्रा देउडा खेलहरू खेलाउनुपर्छ, उहाँलाई नचाउनुपर्छ, रमाउनुपर्छ। र त्यसपछि के हो भन्नुहुन्छ भने उहाँहरूलाई धार्मिक हिसाबले बडी मालिकाको दर्शन अनिवार्य गर्न अनिवार्य छ।
नन्दा माताको दर्शन गर्न अनिवार्य छ। यहाँका शक्तिपीठहरू देखाउने, धार्मिक हिसाबका आएका पर्यटकहरूका लागि पनि त्यो हिसाबले तपाईँको लोभ्याउने होइन, हेर्न वातावरण हेर्न आएका पर्यटकहरूका लागि पनि त्यो वातावरण हेर्न लगाउने, सांस्कृतिक हेर्न आएका पर्यटकहरूलाई पनि सांस्कृतिक हेर्न लगाउने होइन। हामी युद्ध पर्यटनको अलिकति माओवादीको आधार क्षेत्रका बेला युद्ध कसरी भएको थियो त्यो झझल्को दिने कार्यक्रमहरू के छन्, तपाईँहरूको सङ्ग्रहालय के छन् भन्ने टाइपको भयो भने पनि त्यो पनि देखाउने र त्यसको पनि तयारी हामी गर्दैछौँ। र सबै हिसाबले चौतर्फी हिसाबले रामारसुनमा अब अन्य बहुउद्देश्य राखेर आउने पर्यटकहरूका लागि पनि एउटै क्षेत्रबाट पर्याप्त हुने गरिकन त्यो हामीले प्रचार गर्नुपर्छ, त्यो हामीले पूर्वाधार तयार पार्नुपर्छ। तब मात्र हामी पर्यटकहरूलाई 3 दिन 4 दिन बास बसाल्न सक्छौँ। 3 दिन 4 दिन बास बसाल्न सक्यो भने त्यो गाउँपालिकाको आम्दानी हुन्छ, जनसमुदायको जीवनस्तर माथि उठ्छ, सिङ्गो जिल्लाको पनि जीवनस्तर माथि उठ्छ र प्रदेशको पनि एउटा चाहिँ हाम्रो क्षेत्रले इज्जत राख्छ भन्ने खालको हाम्रो भनाइ हो। यस क्षेत्रका विकास निर्माण, यस क्षेत्रको इतिहास, सम्भावना र रणनीतिक योजना र हालसम्म भएका क्रियाकलाप बारे संक्षिप्त जानकारी दिन उपाध्यक्ष र यस विषयमा सरोकार राख्ने स्थानीय सरकारवाला, समाजसेवी, राजनीतिज्ञ लगायतका व्यक्तिहरूसँग गरिएको कुराकानी अबको क्रममा। पर्यटन गुरु योजना निर्माण गरेका छौँ, तर पर्यटन गुरु योजना अनुसार हामीले अगाडि बढ्ने क्रियाकलापमा हामीसँगको स्रोत सीमित स्रोत साधनले मात्र सम्पन्न हुँदैन, सम्भव हुँदैन। त्योलाई हामीले प्रदेश सरकार, सङ्घीय सरकारसँग अनुरोध गर्ने हो। हामीले रामारोसन पर्यटन क्षेत्रमा गर्ने सम्भावना चाहिँ थुप्रै छन्, तर हाम्रो स्रोत सीमित स्रोत साधनले हुँदैन। यहाँ राज्यको लगानी हुनुपर्छ। त्यहाँ कुनै संरचना अब तपाईँको अहिले बोर्ड हालेको छ, तालहरूमा डुङ्गा सञ्चालन छ, त्यसको लागि राख्ने घरहरू छन्, अब बाटाहरू, गोरेटा बाटाहरू निर्माणदेखि लिएर संरक्षणको लागि त काम गरिराखेका छौँ। तर मैले अघि पनि भने हाम्रो स्रोत सीमित स्रोत साधनले चाहिँ त्यहाँ सम्भव छैन। हामीले ल्याउने बनेको प्लान नै हो, हामीले प्लान बनाएका छौँ, रामारोसन पर्यटन क्षेत्रको गुरु योजना बनाएका छौँ। त्यो सँगैसँगै पर्यटनसँगै हामीसँग जोडिएको हिजोको 10 वर्षे जनयुद्धको एउटा इतिहास बोकेको त्यहाँको हामीले युद्ध पर्यटन गुरु योजना पनि बनाएका छौँ। रामारोसन भनेको फरक महत्त्व बोकेको ठाउँ छ, तर हामी सुदूरपश्चिमको पनि अझै सुदूरमा हामी रामारोसन गाउँपालिका परेको हुँदा सायद हामीलाई राज्यको नजर पुग्दैन। त्यसैले पनि हामीले गर्नुपर्ने जति हामीले प्लान नै ल्याउने हो। प्लान चाहिँ हामीले ल्याएका छौँ। अब प्लानलाई हामीभन्दा उपल्लो सरकारहरूले त्यसलाई सम्बोधन गरिदिने कुरा, अनि त्यसको विकासको लागि, पर्यटन प्रवर्धनको लागि उहाँहरूले बजेटिङ गरिदिने कुरा हो। अब त्यो चाहिँ भइराखेको छैन। अहिले मात्र यत्रो समयसम्म हामीसँग त्यहाँको व्यवस्थापन समिति बनेको थिएन। अहिले रामारोसन पर्यटन संरक्षण व्यवस्थापन समिति बनेको छ। अब आशा छ हामीलाई केही न केही हुन्छ र हामीले पनि हाम्रो सीमित स्रोत साधनबाट भए पनि पर्यटनको क्षेत्रमा केही न केही गर्नुपर्छ भनेर हामीले त्यो प्लान अनुसार टेकेर गइराखेका छौँ। हाम्रो सम्पत्ति भनेकै यो ताल हो। यो ताल भएकै कारणले पर्यटक जीवहरू आउनुहुन्छ, अन्यथा अरू केही होइन। र भर्खरै हामी 1-2 महिना अगाडिकै एउटा वडाको मिटिङमा, सर्वदलीय मिटिङ बोलाएर मैले 5 वटा समितिहरू गठन गरेका छौँ। एउटा पिकनिकतर्फ कार्यक्रम गर्ने, अर्को सूचनाको घरहरू बनाउने र एक ठाउँबाट अर्को ठाउँ जाने बाटाहरू बनाउने र अनि त्यो एउटा ताल संरक्षणका लागि भनेर एउटा समिति बनेको छ र उहाँहरूले त्यो संरक्षण समितिले काम सुरु गर्नुभएको छ र केही त्यो काम गर्दाखेरि बाधा अप्ठ्याराहरू आएका छन् र त्यो बावजुद पनि हामीले ताल जसरी हुन्छ जुनसुकै हालतमा पनि संरक्षण गर्नुपर्छ। यदि ताल रहेन भने यो रामारोसन पर्यटकीय क्षेत्र रहँदैन भनेर हामीले जोजासँग त्यो काम अगाडि बढाएका छौँ र लागेका पनि छन्। रामारोसन आफैमा प्राकृतिक बनावटका हिसाबले, त्यसपछि यहाँको धार्मिक किंवदन्तीका हिसाबले, त्यसपछि यो रामारोसन क्षेत्र एकीकृत पर्यटन प्रवर्धनका दृष्टिकोणले रामारोसन आफैमा सुन्दर त थियो नै। अहिले पछिल्लो पटक सरकारले यसको उत्तरदायित्व लिइसकेपछि रामारोसनलाई थप विकास गर्नुपर्छ, यसलाई विस्तार गर्नुपर्छ भन्ने भइसकेपछि सरकारले केही आंशिक रूपमा यसमा विकास गरेको छ। तर यो विकास पर्याप्त चाहिँ होइन, यो विकास गर्नुपर्छ। यो सुरुवात चाहिँ गरेको छ, बिस्तारै रामारोसनको पर्यटन क्षेत्र बामे सरेको छ भन्दा हुन्छ। यसलाई पर्यटनका दृष्टिकोणले मल्टी टुरिज्ममा कसरी लैजानुपर्छ भन्ने विषयमा हाम्रो पार्टी र हाम्रो पार्टी सङ्गठनले गहन प्रकारले छलफल बहस गर्दै यसलाई पर्यटन विकास समितिको पूर्णता पनि दियो, यो समिति पनि निर्माण गरिएको छ। तत्पश्चात हामीले रामारोसनलाई कुन प्रकारले हेरिरहेका छौँ भने रामारोसन मल्टी टुरिज्म हो, कला संस्कृतिका हिसाबले, अनि यहाँको ट्रेडिसनल एग्रिकल्चर, पुरानो परम्परागत कृषि प्रणाली जो छ, यो कृषि प्रणालीका दृष्टिकोणले,
त्यसपछि रामारासनको अब नेचुरल ब्युटीका हिसाबले पर्यटकीय यो सुन्दर प्राकृतिक सुन्दरताका दृष्टिकोणले त्यसपछि यो जैविक विविधताका दृष्टिकोणले रामारासन आफैमा सुन्दर छ। यो एक कोणबाट मात्रै होइन कि मल्टी कोणबाट यसमा ताल तलैयाहरू छन्, यसमा धार्मिक मूल्य मान्यताहरू छन्, धार्मिक पुराना ऐतिहासिकताहरू छन्। त्यसपछि यो आफैमा बनावटका हिसाबले पनि पाटन छ। त्यसपछि तल्लो मध्य एउटा मौसम भएको एउटा मध्य भाग छ। त्यसपछि खोलासँगै बगेको तल्लो क्षेत्र तटीय क्षेत्र छ। यी विभिन्न कोणबाट हेर्दा रामारासन आफैमा सुन्दर बनावटका हिसाबले, त्यसपछि यहाँ विभिन्न कोणबाट हेर्दा रामारासन आफैमा सुन्दर छ। यसलाई बनाउनुपर्छ भन्ने प्रकारको हाम्रो पार्टीको धारणा पनि हो। त्यसपछि यसलाई विकास गर्नको निम्ति सरकारको एउटा फङ्सनल निर्माण गर्नुपर्छ भनेर रामारासन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समिति निर्माण भएको छ। त्यसपछि त्यो विकास समितिले अहिले बिस्तारै प्रारम्भिक चरणबाटै केही आफ्ना विकास निर्माणका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। गाउँ पञ्चायतको पालामा विसङ्क्रान्ति होइन गौँडो हाल्ने, भैँसा भेडा बाख्रा त्यो कसै मान्छेले जान नपाउने त्यस्तो गरेका छौँ। त्यहाँ पछाडि जेठो 16 गते 18 गतेदेखि हामी त्यहाँका सम्पूर्ण दाजुभाइ बसेर यहाँ पुराना हामी परम्पराका मान्छे बसेर सल्लाह गर्दछौँ, राँगो लिन्छौँ। त्यहाँ राँगो लिँदछौँ श्रीमान। अब यो दोँदाडी 1, बाघफाल चिन्यानी 2, बाघफाल 3, रसुन 4, किनिमिन्नी 5, सिल्फु 6 वनमा हामीले चरी चराउ गरी हामीले तिरो नतिरेका र हामीले आएका महानुभावहरू नेताजीलाई हामीले स्वागत गर्दछौँ। क्या त राजा क्या त प्रजा भन्ने अहिलेको जमानामा। विशेष गरेर रामारासन क्षेत्र अहिले पर्यटकीय क्षेत्र गन्तव्य 101 मध्येभित्र परेको छ। विशेष गरेर यहाँ 12 बण्ड 18 खण्डको रूपले यो चिनिन्छ। विशेष गरी यहाँ ताल तलैयाहरू छन् र अर्कोतर्फ यो समुद्री सतहबाट करिब 2300 देखि 2400 मिटर उचाइमा रहेको अत्यन्तै रूपमा पहाडी क्षेत्रमा यहाँ 12 ताल र 18 खण्ड यो छुट्टै किसिमको विशेषता छ। यसको विशेषताको हिसाबले यहाँ धार्मिक किसिमले विभिन्न किसिमले विश्लेषण गरिएको छ भने यहाँ विशेष गरेर 12 किसिमका यहाँ लाली गुराँसहरू फुल्छन् र यहाँ सुदूरपश्चिममै सायद नभेटेको यहाँ के छ भन्दा हरियो छेपारो भन्ने पनि भेटिन्छ र यहाँ राष्ट्रिय चरो डाँफे लगायतका विभिन्न किसिमका जडीबुटीहरू र विभिन्न किसिमका चराचुरुङ्गीहरू वन्यजन्तुहरू पनि रहेका छन्। यसले गर्दाखेरि पनि यो पर्यटकीय क्षेत्रको रूपमा असाध्य रूपमा सम्भावनाको क्षेत्रमा देखिन्छ। यसले गर्दा यी विभिन्न किसिमका जडीबुट्टीदेखि लिएर यहाँका ताल तलैया र पशु पक्षी को हिसाबले पनि के छ भन्दाखेरि विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरूलाई एकदम आकर्षणको रूपमा यो रामारासन क्षेत्र देखिन्छ। अब हाम्रो पार्टीको तर्फबाट हामीले गर्नुपर्ने भूमिका, हाम्रो तर्फबाट हामीले खेल्नुपर्ने भूमिका भनेको यहाँको प्रचार प्रसार विश्वभरि विश्व बजारमा कसरी लैजान सकिन्छ, यहाँको यो प्रोडक्टलाई विश्व बजारमा लिनका लागि नेपाल टेलिभिजनदेखि लिएर पर्यटन बोर्ड यो सबैसँग समन्वय गरिकन टेलिभिजन मार्फत सबैलाई प्रचारात्मक रूपमा चिनाउनको लागि पहल गर्नुपर्छ। प्राकृतिक रूपमा भूबनोट जुन आकर्षण देखिएको रामारासन अहिले ताल तलैयाहरू लगायतका यहाँको भूबनोटहरू बिग्रिँदै गएको छ। यसको संरक्षण र सम्वर्धन गर्नका लागि यहाँका स्थानीयहरूको पनि ठुलो भूमिका रहन्छ र स्थानीय सँगसँगै राज्यले एउटा सरकारले एउटा पोलिसी बनाएर यहाँको संरक्षण र प्रवर्धनका लागि रामारासन क्षेत्रको विकास र यो जो प्राकृतिक रूपमा बनेको क्षेत्र छ यसलाई यथावत यही स्थितिमा राख्नका लागि सरकारले नयाँ पोलिसी योजनाका साथै आउनुपर्छ र यहाँका स्थानीयले पनि यहाँको वातावरण र यहाँको भूक्षयलाई रोक्नका लागि यहाँका स्थानीयहरूको पनि ठुलो भूमिका रहन्छ र यो संरक्षणका लागि हामी अवरात रूपमा यो क्षेत्रलाई कसरी संरक्षित गर्न सकिन्छ, कसरी यो पुरानो रामारासनलाई नै कायम गर्न सकिन्छ भन्ने जुन कुरा छ यसलाई हामी हाम्रो क्षेत्रबाट गर्न सक्ने सहयोग भूमिकामा लागिरहेका छौँ। हिजो पनि लागेका छौँ र अबको दिनमा पनि लाग्नेछु भन्ने कुरा यहाँहरूको माझमा वचनबद्धता दिन चाहन्छु। म योभन्दा पहिला पनि रामारासनलाई 1-2 चोटि आएको छु। यो ठाउँमा चाहिँ आएको थिएँ। म माथि चौरीतिर गएको थिइनँ, पाटनतिर गएको थिइनँ। यो चाहिँ असाध्यै सुन्दर ठाउँ छ अल्टिट्युडका हिसाबले पनि। अब तलबाट माथि हामीलाई लेक लाग्ने मान्छेहरूलाई पनि नर्मली लेक नलाग्ने 2400 को रेन्जमा भएको हुनाले यो ठाउँ असाध्यै सुन्दर छ। प्रकृतिको हराभरा ठाउँ छ। यो ठाउँमा चाहिँ घुमफिर गरौँ, रमाइलो गरौँ भनेर आएको र एकदमै खुसी लागिरहेछ। प्रकृतिसँगको रासलीला भनेको जीवनको सबभन्दा उत्तम चिज हो।
त्यस कारण आउनुहोस्, यति सुन्दर ठाउँ छ, 2400 मिटर माथिको यो अल्टिट्युडमा एकदम अहिले पनि यो हामी जेठको महिनामा ज्याकेट लाएर बस्नुपर्ने ठाउँ छ। यहाँ आएर अलिकति यहाँको लोकल चिज खाएर जानुहोस्, मकैको रोटी खानुहोस्, यहाँ आएर पुदिनासँग चाहिँ यो टिमुरको चटनी खानुहोस्, त्यसको प्रभाव भनेको फरक छ। तर हामीमा एउटा विशेष गरी सुदूरपश्चिमेलीहरूमा एउटा समस्या के देख्छु भन्नुहुन्छ भने आफ्ना संस्कारहरूलाई चाहिँ हेरेका दृष्टिकोणले हेर्ने हाम्रो आम मानसिकता छ क्या। हामी कमजोर, हाम्रो सभ्यता कमजोर, हाम्रा चाहिँ रीतिथिति रहनसहन कमजोर भन्ने छ, त्यो चाहिँ होइन, किनभने युनिक छन् क्या। आन्तरिक तथा बाह्य पर्यटकका लागि यहाँ घुम्न आउन चाहनुहुन्छ भने विभिन्न बाटो अथवा मार्ग हुँदै तपाईहरू यस क्षेत्रमा पुग्न सक्नुहुन्छ। काठमाडौँबाट धनगढी गाडीमा 1 दिन र हवाई जहाजमा 1 घण्टामा पुग्न सकिन्छ। धनगढीबाट डडेलधुरा स्याउले हुँदै डोटी दिपायल सिलगढी हुँदै साँफेसम्म गाडीको 1 दिनको यात्रासँगै जयगढ बजार हुँदै ग्राभेल सडकको करिब 47 किलोमिटरको यात्रामा दर्ना गजड हुँदै रामारोसन क्षेत्र पुग्न सकिन्छ। यस्तै नेपालगञ्ज सुर्खेतबाट आउँदा कर्णाली राजमार्गको बाटो सुर्खेत बड्डीचौर तल्लो ढुङ्गेश्वर दैलेख साइखोला हुँदै विनायक सान्तडा हुँदै पनि रामारोसन क्षेत्र पुग्न सकिन्छ। चिसापानी पुलबाट जङ्गलघाट असारा हुँदै तुर्माखात कमल बजार हुँदै पुग्न सकिने बाटोको समेत निर्माण कार्य भइरहेको छ भने सेती लोकमार्ग पनि निर्माणाधीन अवस्थामा रहेको छ। सौन्दर्यताको प्रतीक प्रकृतिको वरदान यस ठाउँका विभिन्न विषयबारे जानकारी दिनका लागि तयार पारिएको यो जानकारीमूलक वृत्तचित्र आफ्नो स्थानबाट प्रचार प्रसारका लागि सक्दो सहयोग गर्नुहुनेछ र यो सामग्री हेरिसकेपछि अवश्य पनि तपाईँ यस क्षेत्रमा अवलोकन तथा भ्रमणका लागि आउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँको प्रकृतिले तपाईँको भ्रमणलाई पर्खिरहेको छ। यहाँको प्रकृति, यहाँका नागरिक तपाईको स्वागत गर्न आतुर रहेका छन्। तपाईँ सम्पूर्णलाई पुनः पनि यस ठाउँको अवलोकन गर्नका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। यो वृत्तचित्र तयार पार्न सहयोग गर्ने रामारोसन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। स्वर्गतुल्य रामारोसन घुम्नलाई जाऊ हजुर। परदेश नम्बर 7 कै प्रमुख, परदेश नम्बर 7 कै प्रमुख पर्यटकीय ठाउँ हजुर, पर्यटकीय ठाउँ